हिउँदो बरसालेक बेसी मेरी गोठ चरनी रनबाना कोसित गयो आज किन मसित छैन मेरो मन नमस्कार आज हामी तुङ्गनाको धुनमा भन्ने गीत सिक्दैछौँ यो गीत चाहिँ अफिसियली चाहिँ जी मेजर C9 E-7 र D-4 बाट गरेको छ बट हामी चाहिँ लिटल डिफ्रेन्ट इजीबाट सिक्नेछौँ सो मलाई चाहिँ क्यापो 6th मा राखेर अलिकति सजिलो हुन्छ र स्केल पनि अलिक युज हुन्छ सो क्यापो अन द 6th फ्रेट र कर्ड्स आर C मेजर A माइनर F मेजर र G मेजर बारमा यसरी लाइक F मेजर यसरी गर्दा पनि हुन्छ सो सरी F मेजर यस्तो र G मेजर ओपनमा र यसको अब फर्स्टको इन्ट्रोमा चाहिँ सो यसको लागि चाहिँ C मेजरमा फिङ्गर गर्ने देन यो थर्ड नम्बरको स्ट्रिङबाट ओपन स्ट्रिङ हान्ने थर्ड नम्बरको स्ट्रिङ देन ह्यामर अन द सेकेन्ड फ्रेट सो थर्डलाई फर्स्टमा ओपन एकचोटि देन ह्यामर देन सेकेन्ड स्ट्रिङको फर्स्ट फ्रेट सो फेरि ह्यामर थर्ड स्ट्रिङको सेकेन्ड फ्रेटमा ओपन ह्यामर 2 फेरि ब्याक टु सेकेन्ड स्ट्रिङको फर्स्ट फ्रेट सो इट विल साउन्ड लाइक दिस र अब यसको चाहिँ लाइक फर्स्टको अब भर्समा चाहिँ नर्मली के गाउँदा हुन्छ लाइक सिम्पल प्लगिङमा हिउँदो बरसालेक बेसी मेरी गोठ चरनी रनबाना देन म्युजिक गाउँछ देन कोसित गयो आज किन मसित छैन मेरो देन अब चाहिँ स्ट्रमिङलाई सो इट विल बरालिने मन सो यसको लागि स्ट्रमिङ चाहिँ डाउन अप डाउन गर्ने बट डाउनमा चाहिँ ट्याप गर्ने सो स्ल्याप गर्ने सो डाउन अप स्ल्याप फेरि डाउन अप स्ल्याप देन डाउन अप सो इट विल साउन्ड लाइक दिस लाइक मादर बिट हान्दा पनि हुन्छ लाइक सो अलि फास्टमा सो बरालिने मन डुलिने मन देन A minor मिरानो then back to F I mean F chord so मनै छोडे then G major मनै छोडे now back to C so अरु सेकेन्ड भर्सहरुमा पनि यही कोड हो देन कोरसमा चाहिँ त्यही सेम तुङ्गनाको धुनमा डाँडा पारी सो सी मेजर चाहिँ दुईचोटि बज्ने भयो अरु कोड चाहिँ आफ आफ भन्ने भयो सो तुङ्गनाको धुनमा डाँडा पारी जुनमा बन छोरी